निघुरा दिनको त्यो घर। छेउमा उभिएको कुम्भकर्ण हिमाल, वरपर पहाडका हरियाली दृश्यहरू, लालुपाते फूलको रङ्गीचङ्गी, लामपुच्छ्रे चराको ओहोर दोहोर, फरासिला मानिसहरू, सानै छदादेखि मेरा आँखामा बसेका ताप्लेजुङको निघुरा दिन गाउँका यस्ता अनगिन्ती दृश्यहरू मानसपटलबाट नमिटिने कुरा हुन्। जन्मेको ठाउँ र जन्म दिने आमाभन्दा ठूलो कोही हुन्न रहेछ भन्ने म सधैँ महसुस गरिरहन्छु। देश छाडेर गएको धेरै र निघुरा दिन छाडेको अझ धेरै भए पनि मलाई गाउँको सम्झना आँखाका तरिलीहरूमा आइरहन्छ। सानोमा परेको गाउँको छाप ममा कहिल्यै गएन र म चाहन्छु त्यो नजाओस् पनि। जहाँ जता गए पनि गाउँका ती दृश्य सम्झना आइरहन्छन्। पहाडमाथि चन्द्रमा देख्दा पनि मन रमाउने, बादलहरू उडेको देख्दा पनि मन रमाउने गर्दथ्यो। ती कुराहरू ममा अझै पनि जीवित छन्। नेपालको पूर्वी पहाडी भागको पिछडिएको जिल्ला ताप्लेजुङमा मेरो जन्म भयो। त्यस ठाउँको एउटा कृषकको छोरा हुँ म। बुबाको जीवन पनि सङ्घर्षमा नै थियो। मेरो जन्म पनि यस्तो बेलामा भएछ कि बुबा परिवारको जीविकोपार्जनको लागि सङ्घर्ष गरिरहनु भएको रहेछ। बुबा घरमा नहुने हुनाले आमाको जीवन पनि कष्टकर रहेछ। आमा अहिले पनि भन्नुहुन्छ, म जन्मेको 10 दिनको सुत्केर हुँदाखेरि नै आमा खेतमा पानी लगाउनु जानुभएको थियो। मेरो जन्म र त्यस बेलाको परिवेशलाई निहाल्दा मलाई लाग्दछ त्यस्तो खालको परिवेशमा जन्मिएर बाँच्नु नै ठुलो कुरा थियो। त्यस बेला गाउँघरमा बच्चाहरू अकालमा मर्दथे। छिमेकका मेरै उमेरका केटाकेटीहरू अकालमा बितेको आमा आजसम्म पनि सम्झिरहनुहुन्छ। म आमाको 7 औं सन्तान थिएँ। म भन्दा अगाडि 2014 सालमा जन्मेको मेरो दाजु उत्तमको 2 वर्षको उमेरमा निमोनियाले मृत्यु भएपछि 2017 साल श्रावण 23 गते ऋषि पञ्चमीको दिन मेरो जन्म भयो। मेरो जन्म हुँदा बुवा तराईतिर झर्नुभएको रहेछ। बुबा पहाड तराई गरिरहनुहुन्थ्यो रे। म जन्मेको केही समयपछि मलाई बचाउन साह्रै गाह्रो पर्यो रे। पाथीभरालाई भाकल गरेपछि मेरो जिन्दगी बचेको आमा अहिलेसम्म पनि विश्वासका साथ सुनाउँदै हुनुहुन्छ। ताप्लेजुङ र पूर्वी नेपालमा मात्र होइन, देशभरि नै पाथीभरा देवीको विशिष्ट महिमा छ। यसो सोच्दा मलाई लाग्छ, वास्तवमा त्यस बेला मान्छेको जीवन विधाताको हातमा मात्रै थियो कि भन्ठान्छु म अहिले। त्यस्ताका सानातिना रोगले पनि बालबच्चाहरूको ज्यान जाने भएकोले गाउँतिर उच्च शिशु मृत्युदर थियो। गाउँका टोलहरूमा गुरुङ र कामीहरूको बस्ती भएकोले यी गाउँहरू गुरुङ गाउँ र कामी गाउँको रूपमा चिनिन्थे। हाम्रो छेउछाउमा रहेको यही गुरुङ गाउँ र कामी गाउँका बच्चाहरू अकालमा मर्थे। हाम्रै नातागोतामा पनि 15-16 जना बच्चा मरेको आमा र ठुली आमाले सुनाउनुहुन्थ्यो। यी सबै कथा सुन्दा आफ्नो जिन्दगी धन्न कसरी बाँचेछ भनेर अहिले पनि आङसिरिङ्ग हुन्छ। जन्मेर 7 वर्षसम्म ताप्लेजुङ निघुरा दिन बस्दा पढ्नको लागि स्कुल सजिलो थिएन। स्कुल पुग्न निकै ओह्रालो झर्नु पर्थ्यो। खाएर ओह्रालो झर्न सजिलो भए पनि स्कुल सकेर उकालो उक्लिँदा निकै कठिन हुन्थ्यो। निघुरा दिनको टाहारी स्कुलमा हिँडेर लखतरान हुँदै पढ्न गएको छेड आज पनि सम्झन्छु। बाल्यकालमा एक लिम्बू परिवारका दम्पति अकालमै मरेका थिए र उनीहरूको शव लिएर स्थानीय मानिसहरू खोलातिर गएको दृश्य अहिले पनि सम्झन्छु। मलामीको लर्को हिँडेको, गाउँका मानिसहरूले शोक र सुर्ता मानेको, छोराछोरीको रोदन पनि मनका कुनाबाट गएका छैनन्। त्यो घटनालाई अहिले सम्झदा हामी नेपालीहरूमा सामाजिक र पारिवारिक सम्बन्ध नै जीवन मूल्यको आधार रहेछ भन्ने मलाई अहिले लाग्दैछ। यो हामीले गर्व गर्न लायक संस्कृति हो जस्तो मलाई अनुभव हुन्छ। सिक्ने कुराहरूमा म सानैदेखि चनाखो थिएँ रे। वास्तवमा मेरो न्वारनको नाम खड्गप्रसाद सिटौला हो। दाईले 1 कक्षामा पढ्दाखेरि नै जोड घटाउ जान्यो, अङ्ग्रेजीका मानेहरू याद गर्न थाल्यो भनेर मेरो नाम विशाल राखिदिएको रे। घरमा सुरेन्द्र दाईले पढाउनु भएको मलाई याद छ। पछि 7 वर्षको उमेरमा म आमा सँगसँगै 7 दिन हिँडेर ताप्लेजुङदेखि तराईतिर झरे। आमा बेला बेलामा मधेस आएर
पहाड़ फर्किँदा तराईका कुरा गरिरहनुहुन्थ्यो। मेरो उमेर त्यस बेला 4-5 वर्षकै थियो होला। त्यति बेला मैले तराईमा हाम्रो काठको घर छ भन्ने सुनेको थिएँ। मैले त्यस बेलासम्म काठको घर देखेको थिइनँ। काठको घरको एउटा कल्पना भने दिमागमा थियो। पहाडमा ढुङ्गा माटोको घर हुन्छ त्यस्तो मात्र देखेको थिएँ मैले। आमाले त्यो काठको घरको कुरा गर्दाखेरि एक किसिमको आकृति मेरो मनमा आउँथ्यो, जसमा मिलेका पहेँला काठले बनेका भित्ताहरू र भुइँ मेरो मानसपटलमा प्रतिबिम्बित हुन्थे। 7 वर्षको भएपछि आमासँग मधेस आइयो। काठको घर हेरेको त मेरो कल्पनाभन्दा बेग्लै खालको। पहिले काठको घरको कुरा गर्दा कस्तो काठी घरको कुरा गर्नुभएको होला आमाले भन्ने लाग्थ्यो मलाई। वर्षौपछि जब म नर्वेमा बसे र आफैले घर किने, त्यो नर्वेको घर भने मैले उस बेला कल्पना गरेको काठको घर जस्तै लाग्छ। त्यतिखेर जुन मेरो बाल मनस्थितिमा आएको घरको नक्सा आजभोलि नर्वेको घरमा पाउँछु। यति बेला फर्केर हेर्दा मलाई लाग्छ मान्छेको मनको विस्तारमा पछाडि आउन सक्ने कुरा पनि पहिलेदेखि नै सुनिश्चित हुने रहेछ। अल्बर्ट आइन्स्टाइनले भनेका छन्, तिमीले कल्पना गर्ने सबै कुरा सत्य हुन्। मेरो कल्पनाको काठको घर नर्वेमा पाउँदा पाओलो पिकासोको कुनै कल्पना गरिएको कुरा वास्तविक पनि हुन सक्छ भन्ने भनाई चरितार्थ भएको पाउँछु। पहाडको गाउँमा रहँदा हाम्रो घरमा निकै आउजाउ थियो कान्छी कमिनीको। मलाई थाहा भएसम्म उनको आफ्नो नाम नै थिएन। उनी कान्छा कामिकी श्रीमती भएकीले सायद कान्छी कमिनीको नामले परिचित थिइन्। यी सरल मान्छेहरूको रीतिरिवाजले मलाई सानैदेखि सबै मान्छेको चालचलनलाई स्वीकार गर्न सिकायो। म भन्दा अघिको दाई बितेकोले मेरो जीवन बचाउन आमाहरूले एकजना सार्की थर्की दलित आमाको दुध खान दिएको कुरा पनि आमा बताउनुहुन्छ। जसको दुध खाएर म बाँचे, मलाई लाग्छ उनी पनि मेरी आमा नै हुन्। उनी यो संसारबाट धेरै पहिले विदा भए पनि आज पनि म उहाँप्रति कृतज्ञ छु। मनमा कृतज्ञताको भाव हुनु भनेको पनि आफूलाई आनन्द र खुसी दिने कुरा रहेछ। म सानैदेखि हक्की स्वभावको भएको पनि आमा भन्नुहुन्छ। सानै हुँदा कसैले मलाई सलाम गर, खुट्टा ढोग भनेछन्, तर मैले खुट्टा ढोग्न मानिनछु। कसैले दबाउन लागेको र हेपेको ठानेर त्यस बेला मैले तिम्रो दिशा कुल्चीको गोडा ढोक्छु म भनेर प्रतिवाद गरेको आमा सुनाउनुहुन्छ। बेठिक लागेको कुरामा प्रतिवाद गर्ने बानी ममा सानैदेखि थियो। यो बानीले गर्दा मैले आफ्नो भनाइ राख्न कहिले पनि पछि परिन। एकपटकको प्रसङ्ग हो, मैले विद्यालयका शिक्षकले बाँधिरहेको घडीको दाम सोधेछु। उनले जिस्केर घडीको दाम 15 पैसा भनेपछि दाईसँग 15 पैसा दिन भनेर अड्डी गरेको अझै पनि सम्झन्छु म। मेरो स्वभाव सानैदेखि फरक थियो। आज सोच्छु, आफ्नो निजी स्वभावलाई सही दिशामा लगाउन सके सफलता हासिल हुन सक्दो रहेछ। सानैदेखिको मेरो हक्की स्वभाव एक शायरीमा प्रतिबिम्बित भएको पाउँछु। आदमी हो अगर तो खुद्दारी से जीना सिख, चाटना तो फितरत कुत्ता की हुआ करती है।